हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आज चाहिँ हामी बिहानै उठेर पशुपतिनाथ जाने तयारी गर्दैछौँ। साथमा चाहिँ हामीले आज पशुपतिमा खिर बनाउने अनि खिर लगेर त्यहाँ बाँड्ने भनेर प्लान गरेको छौँ। जस्तो यो चाहिँ मम्मीले दुध खुवाउँदै हुनुहुन्छ खिर बनाउनको लागि, अनि छेउमा आन्टी हुनुहुन्छ अनि आन्टीले चाहिँ टक्क अचारको लागि अचारहरू रेडी गर्दै हुनुहुन्छ। यो चाहिँ तिल है, कालो तिल है, त्यही भएर कालो देखिएको। सो कालो तिल हालेर चाहिँ यस्तो मिठो टक्क कमिलो पारेर हामी अचार पनि बनाउँछौँ। आन्टीले अचार मोलिसक्नु भएको छ। सो आज हामी यो खिर अनि त्यस पछाडि अचार अनि त्यस पछाडि चना बनाउने भनेर पनि प्लान हुँदैछ। सो हेर्नु त, फरक्क पारेर, फुर्र पारेर, मेथी फुराएर यसमा हामी चना बनाउँदैछौँ। सो यो सबै थोक लिएर आज हामी जाँदैछौँ पशुपतिनाथ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, अनि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नु होला है त। सो गाइज, हामी चाहिँ निस्किँदैछौँ आज घरबाट, पशुपति जाँदैछौँ। अनि आज चाहिँ हाम्रो स्पेसल सलिना दिदीजीले चाहिँ स्पोन्सर गर्नुभएको छ। हाम्रो जति पनि पशुपतिमा बस्नुभएको, बाहिर बस्नुहुने जो चाहिँ अलिकति अशक्त हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ केही खानेकुराहरू लिएर हामी जाँदैछौँ। सो अलिकति माथि हामीले चाहिँ ट्याक्सी बोलाएको छौँ, किनभने त्यो खानेकुरा बोकेर लानु पोसिबलै छैन क्या। लिएर गइसक्यो भने माथि पुऱ्याइसकेको छ, अनि त्यो अब हामीले पशुपति जीवन अब गाडीहरूमा त्यो पब्लिक गाडी पनि त्यहाँसम्म जाँदैन नि त। अनि त्यही भएको भए चाहिँ हामीले यसलाई ट्याक्सी बोलाएको छौँ। त्यसमा हामी जान्छौँ, उतै पर छर्छौँ, मम्मी उता हो, म यता, मेरो बहिनी चाहिँ। सो सबैजना जाँदैछौँ गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ए, यो सबै हो है खानेकुरा, पुरै यहाँ ब्याग ब्यागमा बोकेर हिँडिरहेको छौँ, बाल्टीका बाल्टी, एउटा मात्रै छ ए ढिक्सी भयो है यति होइन त, उता गएर पानी लिन्छौँ हामी। फाइनली ट्याक्सी भने आइसकेको छ क्या, हामी घरबाट बाहिर निस्क्यो, पठाउ गर्नै परेन क्या, ट्याक्सी आइदियो। सो हामी जाँदैछौँ गाइस, अनि यस्तै हो आज गाइस। हामी चाहिँ फाइनली पशुपति एरियामा आइसकेको छौँ, सामानहरू झार्दैछौँ गाइस, मम्मी दिदीहरू निस्किँदैछन् गाइज है। अब चाहिँ म चाहिँ केही नबोक्नुमा परेको छु, म चाहिँ क्यामराम्यान आजको है, दिदीहरू चाहिँ बोकेर हिँड्न लागे अगाडि। धेरै मान्छे, धेरै प्याक छ गाइज आज माथि उस भएको कारणले। हामी पानी बोक्छ, गरम छ, धेरैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, म अलौलो परिरहेको छु कि। हेर्नुहोस् त, यता धेरै लाइन नै हुनुहुन्छ साथीहरू। अब हामी हाम्रो कार्यलाई सुरुवात गर्नेछौँ। बसेर खानु बुवा, बसेर बुबालाई, बुबालाई धन्यवाद। We all miss the Salina Didi sponsor by दिदी, मिस्यू है, थ्याङ्क यू सो मच सलिना दिदी, यो हजुरले गर्दाखेरि भएको हो। हामीले सकेसम्म सबैलाई दिने प्रयास गर्दैछौँ। धेरै योभन्दा अगाडि जान सक्ने स्थिति नै छैन क्या, यति भिड छ। आज स्याटरडे भएको भएर होला, झन् मन्डे आउनु सकिन्छ है। यस्तै भएर थ्याङ्क यू सलिना दिदी, लाइक गर्नुहोस्।
अगर कहीं स्वदेश छोड़ेर विदेश तरफ कोई हम छोटो देशी प्रोग्राम के लिए हम भी पशुपति पानी पानी मत अरे अंकल उत अंकल पुरै बेसार लागेछ अंकल कस्तो खुसी लाग्यो सबजना यतै आउनु भयो गाई छैन आमा आमा यहाँ आएर बस्नु यहाँ आएर बस्नु आउनु सक्दोसम्म गाई सबैलाई पुर्याउने कोसिस गर्दैछौँ हामी छ तर छन त सबजना यतै आउनु भयो गाई चाहिँ मान्छेहरू बेचे आएन बेचे आएन सबैलाई दिएको पर्दैन पर्दैन सबैजना यहीँ आउनुभयो रहेछ एकदम खुसी लाग्यो धेरैजना आउँदैहरू छ रमाइलो भइरहेछ राम्रो भइरहेछ हजुरहरूलाई के कस्तो लाग्दैछ यही हामीले गर्न सक्ने थ्याङ्क यू सो मच भन्न चाहन्छु सल्लाह दिनलाई चाहिँ हजुर गाई छ बिहानिर चाहिँ बाँड्न पनि अलिकति गाह्रो गाह्रो रहेछ बाहिर बाँड्नु सबैजना खाँदै हुनुहुन्छ अनि यहाँ चाहिँ भित्र फोहोर हुने भयो बाहिर जानु भनेर चाहिँ हामी फेरि बाहिर जाँदैछौँ लिएर आउँदै हुनुहुन्छ मम्मीहरूले यस्तै भइरहेछ गाई सन्नादीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु आजको मेन स्पोन्सर उहाँ नै हुनुहुन्छ उहाँले गर्दा अब बाहिर को को हुनुहुन्छ हेरौँ अनि त्यो अनुसार फेरि कति धेरै हुन्छ भित्र त झन् जानै सकिएन अनि अझै म पानी पनि लिनु छ भित्र क्या मजाले बाढिरहेको थिएँ होइन त्यहाँ मेबी नगरपालिका आएर होला अनि उहाँहरूले चाहिँ हामीलाई बाहिर बाँडिदिनु भित्र बाँड्न अलिकति फेरि मान्छे तन्ने हुनुहुन्छ गाह्रो हुन्छ भन्नुभयो अनि त्यसपछि हामी चाहिँ यतै बाँडिएका छौँ थ्याङ्क यू सो मच दाई थ्याङ्क यू सो मच सन्चै हुनुहुन्छ विथ्री गाइज थ्याङ्क यू सो मच रे विथ्री गाइज थ्याङ्क यू सो मच रे क्या चिन्ने चाहिँ धेरै हुनुहुँदो रहेछ क्या गाइज हामीलाई एकदम खुसी लाग्यो क्या विथ्री गाइज थ्याङ्क यू सो मच भन्दा मजा लाग्यो होइन राम्रो लाग्यो जे भए पनि पानी रहेछ यो चाहिँ उइथीको लागि थाकिसक्यो त भित्रभित्र कति अब त्यो गर्मी थियो नि त अघि धेरै खाना यसो एउटा पानीमा आफै लिएँ
धन्यवाद आमा हजुरलाई, थ्याङ्क यू सो मच आमा, हजुर हजुर धन्यवाद आमा। यो भित्तामा धेरैजना हुन्छ पर त्यहाँनिर जाने बाटै छैन, हेर्नुहोस् न पुरै ब्लक छ, कसरी खुवाउने भनेर चाहिँ म सोचिरहेको छु क्या त्यहाँनिर। उहाँहरू धेरैजना हुन्छ त्यहाँनिर, लगभग झन्डै 20-25 जना भन्दा माथि हुनुहुन्छ त्यहाँनिर, बट जान सक्ने उनी छैन, उहाँहरूले खान सक्ने स्थिति पनि छैन क्या, किनभने त्यो मन्दिरभित्र जाने पुरै लाइन छ। सो यस्तै छ, आज चाहिँ यस्तै भयो आजको डे, यहाँहरूलाई के कस्तो लाग्छ। थ्याङ्क यू सो मच पल्ला दिदी, मिस यू सो मच मेरो दिजु, यति धेरै साथ सपोर्ट माया दिनुभयो, सो भेरी ह्याप्पी छु म। दिदी आएको छ नि त्यही भएर, हस् धन्यवाद, राम्रोसँग कोटियोमा दिएर आफूलाई शान्ति मिल्दैन नि, आफूले बाँडा जस्तो हुँदैन क्या, त्यही त आफ्नो मनलाई पनि शान्ति हुन्छ। अलिकति प्याक प्याक जस्तो छ, यहीँबाट समाउन दिने जस्तो कुरा भयो गाइज हाम्रो चाहिँ, हाम्रो दाइले चाहिँ हेल्प पनि गरिदिनु भयो। फाइनली हामीले सबै सकायौँ है, लगभग अब यतिजनालाई दिउँ भनेर यहाँ अब त्यो भन्न सकिन्न, म धेरैजनालाई दिएँ, पानी बाँकी छ है त सेवा मात्रै भन्छु ल। धन्यवाद, निस्किन्छौँ ल, अब नेक्स्ट टाइम आउँछु हामी, एक दिन हुन्छ मिलाएर, हस् धन्यवाद है। धन्यवाद है, हस् हस्। आन्टी कस्तो लाग्यो भन्नु आज? राम्रो लाग्यो, मम्मी एकदम राम्रो, उही थिएको मम्मी त अलिक
So guys, thank you so much, Salina Diju. Big love and big respect for you because you're so very bako. You were current Leo, and thank you so much. And all of my TikTok family, सभी जाने दे रहे हैं माया गॉड मोस्टर. TikTok family का कारण नहीं मैं यहाँ पे आ गया. हम लोग तो फोन वाला पड़ी है ना. अन्य सो आजको काम चाहिँ सम्पन्न भएको छ र हामी नेक्स्ट डे फेरि पनि नेक्स्ट ठाउँमा जानेछौँ अनि यसै गरी हामी फेरि हुन्छ नि आफ्नो सकेत हेल्प गर्नेछौँ. बाबाजी जय हो, जय हो, जय पशुपतिनाथ, जय शम्भु, जय महाकाल, जय महाकाल. कस्तो रमाइलो लाग्ने क्या गाइस, अर्कै फिल हुन्छ, मनै आनन्द फिल हुन्छ क्या यस्तो गरेपछि. थ्याङ्क यू सो मच आर्सलाजी.